आउनुहोस् आज सँगसँगै राजमाको मिठो दाल पकाउन सुरु गरौँ। नमस्कार सबैजनालाई मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु सिमी राजमाको दालको रेसिपी शेयर गर्दैछु। मेरो रेसिपीहरू एकदमै सिम्पल हुन्छ तर जीवन उपयोगी नै हुन्छ। मैले आज यहाँनिर यो राजमा लिएको छु र यो हाम्रोतिर पाउने राजमा हो र यसमा हल्का मिक्स भएको सिमीको कालो दाना भएको दाल पनि रहेको छ। मैले चाहिँ एक कचौराबाट एक कचौरा चाहिँ आजको रातमा भिजाउँदै छु भने भोलि बिहानको लागि मैले पकाउनु पर्ने हुन्छ र यो मैले चाहिँ 5-6 जनाको परिवारको लागि रेडी गर्दै छु। र तपाईहरुले यदि राजमा पकाउँदै हुनुहुन्छ भने साँझ पकाउने हो भने बिहान भिजाउन सक्नुहुन्छ र यदि बिहान पकाउने हो भने साँझ चाहिँ यसरी पानीमा भिजाइदिन सक्नुहुन्छ। पानी राख्ने अनि यो सिमी दालसँगै यसरी छोपेर राखिदिने र अर्को दिन या त बिहान हो भने साँझ हेर्न सक्नुहुन्छ। यसरी फुलेर पुरै दालहरू फुलेको हुन्छ र यसलाई चाहिँ तपाईले 2-3 जति पानीले सफा गरेर तपाईले कुन भाँडामा पकाउँदै हुनुहुन्छ त्यही भाँडामा राख्न सक्नुहुन्छ। र मैले चाहिँ अब यही प्रेसर कुकरमा सिटी लगाउँदै छु, त्यसैले यसरी राम्रोसँग सफा गरेर यही कुकरमा जम्मा गर्छु। मैले चाहिँ सुरुमा सिम्पल यसरी सिटी लगाउने मात्रै गर्छु र यसमा थोरै बेसार अनि नुन राखेर सिटी लगाइदिन्छु। दाललाई सिटी लगाउने बेला नुन र बेसार राख्नुभयो भने यसमा पानी धेरै राखे पनि प्रेसर कुकरको सिटीबाट चाहिँ पानी फाल्दैन र पानी चाहिँ मैले जति दाल छ त्यसको ठिक डबल नै राखेको छु र यो एकदमै राम्रोसँग नरम भएर पाकेको चाहिँ राम्रो हुन्छ। त्यसैले अब चाहिँ ढक्कन बन्द गरिदिएर तपाईले आगोमा ग्यासमा टेकाउन सक्नुहुन्छ र यसलाई चाहिँ बढीमा 4 सिटी लगाइदिनु भयो भने दाल यस्तो नरमसँग पाकिहाल्छ। मैले चाहिँ यहाँनिर सिटी लगाउँदै छु र 3 सिटी 4 सिटी लगाइसक्यो भने यसलाई चाहिँ अफ गरेर सिटी नजान्जेलसम्म त्यतिकै छोड्दिनु होला। र मैले यो दालको लागि आजभोलि मौसम अनुसारको यो दालको मसला गराउँदै छु। मैले चाहिँ मसलाको रूपमा यो काँचो लसुनलाई लिएको छु र लसुनको बाहिरपट्टिको माटोसहितको बोक्रालाई मात्र छिलेर बोक्रेसँग मैले यसरी मसिनो मसिनो गरेर लसुनको पोटालाई यसरी टुक्रा टुक्रा बनाउँछु र यो बीच भागको भाग चाहिँ अलिकति कडा हुने भएर मैले पात अनि यो लसुनको जरालाई मात्र यसरी टुक्रा टुक्रा गरेर मसिनो बनाएँ र यसमा चाहिँ मैले अरु कुनै पनि मसला राख्दैन। यतिले नै मैले दाललाई तड्का दिनेछु र यसको सिटी पुरै गइसकेको छ र मैले हेर्दै छु, हेर्न सक्नुहुन्छ यो राजमा चाहिँ पुरै पाकेर यस्तो राम्रो बनेको छ। मैले भनिसके धेरै सिटी लगाउनु पनि पर्दैन, बढीमा 4 सिटी र कममा 3 सिटीमा यस्तो मजाको दाल पाक्छ यी। अब यसलाई चाहिँ तपाईले गेडा धेरै भएको खान मन छ भने तपाईले नथिचेर त्यतिकै दाललाई तड्का दिन सक्नुहुन्छ भने अलिकति धेरै नै ग्रेभी बनाएर अलिकति लेडो नै खान मन पर्छ भने तपाईले यी दानाहरूलाई पनि यसरी कुनै सहायताले मुनि थिचेर चाहिँ तपाईले अलिकति मसिनो बनाउन सक्नुहुन्छ। मैले चाहिँ यही दादुले मसिनो बनाउँदै छु र यतिको बनाइसकेपछि कतिको रस बनाउनु पर्ने हो, हजुरलाई दाल कतिको पातलो मन पर्छ र कतिको बाक्लो मन पर्छ त्यही अनुसारको तपाईले पानी राखेर अब यो दाललाई तेल अनि मसलाहरुसँग तड्का दिन सक्नुहुन्छ या त झान्न सक्नुहुन्छ। मैले चाहिँ यतिकै बनाएँ र यसलाई चाहिँ अब राम्रोसँग तेलमा तड्का दिएर झानेर चाहिँ उम्लिन दिनुपर्ने हुन्छ। मैले ग्यास अन गरे अनि यो किटको कराई तताउँदै छु र कराई अलिकति बेसी तातिसकेपछि मात्रै मैले तेल राख्छु र यसरी कराई अलिकति बेसी तातिसकेपछि तेल राखिसकेपछि चाहिँ तेल छिटो तात्छ, त्यसैले चाहिँ मैले यस्तो गरेको र तेल चाहिँ तातिसकेको छ। अब चाहिँ मैले काटेर रेडी गरेको यो लसुनको जरा र यो पातलाई चाहिँ एकैचोटि फ्राई गर्छु र मैले यसरी फ्राई गर्दै गर्ने बेला बेसार पनि राख्नेछु। बेसार मैले अगाडि सिटी लगाउने प्लान राखेको तर अहिले पनि मैले थोरै बेसार राख्नेछु र यो लसुन अनि प्याज तपाईले के राख्नुहुन्छ यसलाई चाहिँ
कतिको डढाउन मन छ र कस्तो बनाउन मन छ त्यो चाहिँ तपाईहरुको विचार हो। मैले चाहिँ बेसार राख्छु अनि हल्का केही समय फ्राई गर्छु लसुनलाई मात्रै। त्यसपछि दाल राखिदिने छु। लसुन चाहिँ यतिको फुरिसकेपछि अब यसमा मैले दाल राख्दै छु र दाल चाहिँ तपाईले तेलमा राखिसकेपछि पनि कम्तीमा पनि 2-4 मिनेट चाहिँ राम्रोसँग उम्लिन दिनुपर्ने हुन्छ र मैले थोरै थोरै गरेर राख्दै छु यसमा। र तपाईहरुले मैले भनिसके तपाईहरुलाई दालमा नछुदै नहुने कुनै तपाईहरुको दैनिक प्रयोगमा आउने मसलाहरु छन् भने ती मसलाहरुलाई पनि राख्न सक्नुहुन्छ। तर मैले चाहिँ यति मसलाले पनि एकदमै मिठो अनि रसिलो राजमाको दाल रेडी गर्छु। अब चाहिँ यसलाई राम्रोसँग उम्लिन दिन्छु। त्यसपछि उम्लिसकेपछि मैले हरियो धनियाको पत्तालाई यसको माथिबाट राखिदिने छु अनि एकदमै मिठो अनि एकदमै रसिलो तयार हुन्छ मेरो राजमाको दाल। र पानी यति थपिसकेपछि नुन कस्तो हुन्छ त्यही अटकल गरेर तपाईले नुन पनि प्लस गर्न सक्नुहुन्छ। मैले नुनलाई पनि यहाँनिर प्लस गरे, नुन थपे र अझ 1-2 चोटी राम्रोसँग चलाउँदै राम्रोसँग उम्लिन दिनुस्। र मेरो दाल चाहिँ यति राम्रोसँग उम्लिसकेको छ, तपाईहरुले पनि देखिराख्नु भएको छ। अब चाहिँ मैले हरियो पत्ता राखिदिन्छु अनि एकैछिन बेर उम्लिन दिने। त्यसपछि ग्यासलाई अफ गर्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ आजको यो मेरो राजमाको रेसिपी कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो परेन तपाईहरुले चाहिँ कमेन्ट बक्स खुल्ला रहन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र कतिपय मेरो रेसिपीहरु हेर्ने बेला हेर्दैमा नराम्रो देखिएको रेसिपीहरु नमिठो भन्न सक्नुहुन्छ। तर चाहिँ रेसिपी चाहिँ एकचोटी तपाईले मेरो रेसिपी फलो गरेर पकाउन सक्नुहुन्छ र खानाको चाहिँ कलरमा नजानुस्, तपाईहरु खानाको चाहिँ स्वादमा जानुस्। र मैले भन्न चाहन्छु कि खाना हेल्दी हुनुपर्छ र मिठो हुनुपर्छ, स्वास्थ्यको लागि एकदमै राम्रो खानेकुरा मात्रै हामीले खानुपर्छ भन्न चाहन्छु। र आजको मेरो यो राजमाको भिडियो चाहिँ यति नै। र यदि हजुरहरु मेरो सिम्पल रेसिपीहरु हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला भन्दै आजको यो राजमा दालको रेसिपीबाट म छुटिन्छु। बाइ बाइ।